विश्राम। अब दण्डमा मुख्य 4वटा म गर्छु। नम्बर 1, मेरो उमेरले अलि गाह्रो पर्छ, त्यसैले 4वटा मात्रै गर्छु म। साधारण दण्ड। नम्बर 2, राममूर्ति दण्ड। नंबर 3, वक्ष विकास। अब एउटा मिश्र दण्ड। विश्राम। अब भस्त्रिका। भस्त्रिका 5 मिनट। सुखासनमा बसौं। ढाड कमर सीधा। ध्यान मुद्रामा। लामो सांस लिने, छोड्ने। भस्त्रिकाले जति लामो सांस लिनुहुन्छ त्यति अक्सिजन पुरै शरीरमा जान्छ। विश्राम। अब दोस्रो कपालभाति। कपालभातिले पाचन तन्त्रलाई धेरै फाइदा गर्छ। हाम्रा शरीर भित्र जति पनि रोग हुन्छन् सम्पूर्ण रोगलाई कपालभातिले ठीक गर्दछ।
कपालभाति गर्दाखेरि सावधानी, बीपी हाई हुनेले बिस्तारै बिस्तारै गर्ने। एकदम मध्यम गति, जो स्वस्थ हुनुहुन्छ पूर्ण तीव्र गतिमा गर्न सक्नुहुन्छ।
पूरा शरीर सीधा राख्नुहोस्। ढाड कम्मर सीधा। कपालभातीले कति फाइदा छ त्यो गर्नेलाई मात्रै थाहा छ, नगर्नेलाई केही थाहा हुँदैन। कपालभाती जीवन साथी। थोरै केही बोल्नुहोस् बिन्द्र सरजी। हजुर थोरै केही बोल्नुहोस्। विश्राम। अब तेस्रो आइटम प्राणायामको तेस्रो आइटम बाह्य प्राणायाम। पुरा सास भरौँ, सास फालौँ, पेटलाई भित्र खिचेर एकछिन होल्ड गर्ने, त्यसपछि बिस्तारै सास लिने 3 पटक। यो बाह्य प्राणायामले यो सास फालेर पेट भित्र तान्ने अनि यो घाँटीलाई आफ्नो छातीमा टसाउने, यसरी टसाउने अनि यसले धेरै फाइदा हुन्छ। दोस्रो पटक। एक पटक अझै।
बाह्य प्राणायामले पेट को साथै यो घाँटीलाई पनि धेरै फाइदा हुन्छ, घाँटी स्वस्थ रहन्छ। अब त्यसपछि चौथो प्राणायाम यो अग्निसार। पुरा सास भरौँ, सास फालेर पेट भित्र तानेर पेट हल्लाउने। यो पनि 3 पटक गरौँ। एक पटक विश्राम। अब उज्जाई प्राणायाम। भित्रबाट आवाज निकाल्ने। अनि लामो तानेर एकछिन रोकेर सास फाल्ने। यसले टन्सिलको समस्या समाधान हुन्छ। 3 पटक गरौँ। विश्राम। अब यो 5 औँलालाई सिधा पारेर प्रेस गरौँ। यो दन्त रोगको लागि दाँतमाथि दाँत बलियो हुन्छ। विश्राम। अब सूक्ष्म व्यायाम गरौँ। बस्ने तरिका यो हो। यसरी बसिन्छ। पहिला गोडाको 5 औँला, दुईटै खुट्टाको 5 औँला चलाउने। त्यसपछि अगाडि पछाडि घुमाइदिनुहोस् दायाँ बायाँ। उल्टा पनि अलि हल्लाइदिनुहोस्। अलि 1 फिट खुट्टा राखेर खुट्टा चलाउनुहोस्। दुईटै खुट्टा दुईटै हातले दुईटै औँला औँठा समात्ने, बुढी औँला। अनि सास फालेर
चक्की चलाउनु ग्यास्ट्रिकको लागि यसरी चक्की चलाउने ग्यास्ट्रिकको लागि रामबाण हो। पेटको सारा रोगलाई नियन्त्रण गर्दछ। उल्टा कौन आसन? बटरफ्लाई, अब हाथ को साउंड उल्टा बने हमर बोली जैसे हाथ सीधा राखेर अघिल्ला टर्म उल्टा अब एक हात दुईटै हातलाई तयारमा समात्नुहोस् यसरी वो दाहिने हातले देब्रे 3 पटक दुईटै हातलाई खुम्चिलाउनु यसरी पछाडिबाट धक्का 3 पटक अगाडि आज्ञा चक्रलाई घुमाइदिनु उल्टा अब हात्तीको सास भर्दै सास खोले तल 3 पटक सांस भर्दै दायाँ बीचमा छोड्दै फेरि सांस भर्दै बायाँ सांस भर्दै दायाँपट्टि 3 पटक घुमाइदिनुहोस् क्लकवाइज अनि एन्टी क्लकवाइज बिस्तारै। हाम्रो शरीरको सबभन्दा कमलो अंग घाँटी हो। उल्टा विश्राम। अब हमें
अघिल्लो प्राणायाम नाम हो अनुलोम विलोम। अनुलोम विलोम दाहिने हात उठाउनुहोस्, मुढी औँलालाई दाहिने नाकमा राख्दै लामो सास लिने, छोड। देब्रे औँलालाई बन्द गर्ने, फेरि दाहिनेबाट सास लिने, देब्रेबाट छोड्ने। दस मिनट। अनुलोम विलोम ले पूरा शरीर को संपूर्ण नस नाडीहरूलाई शुद्धिकरण गर्दछ। हाम्रा शरीरभित्र 72 करोड 72 लाख 10,201 नस नाडीहरू छन्। सम्पूर्ण नस नाडीहरूलाई एक्टिभ गर्दछ अनुलोम विलोमले। अनि हामी स्वस्थ रहन्छौँ। लामो सांस लेना, लामो छोड़ना। अनुलोम विलोम पनि
बिस्तारै गर्ने, स्पिडमा गऱ्यो भने बिपी हाई हुन्छ। मध्यम गति,
लामो सांस लेऊ लामो छोडौं जति लामो सांस लिन्छौँ हामी त्यति नै फाइदा हुन्छ पुरा शरीरमा पुरा जिउमा अक्सिजन पास हुन्छ पुरै शरीरको नस नाडीहरू एक्टिभ हुन्छ ब्लड सर्कुलेसन राम्रो गर्दछ पुरा ध्यान मग्न भएर अनुलोम विलोम गर्ने प्रभुमा अर्पित भएर पुरै ध्यान मग्न भएर अनुलोम विलोम आफ्नो क्षमता अनुसार जति लामो सांस लिन सकिन्छ त्यति नै फाइदा
विश्राम। अब हामी आसनतिर लागौँ। वज्रासनमा बसौँ। मन्डूक आसन 1 नम्बरमा मन्डूक आसन। मन्डूक आसनले डायबिटिजलाई धेरै फाइदा गर्छ। डायबिटिज राम्रोसँग यो आसन गर्यो भने डायबिटिज पुरै निको हुन्छ। यसमा समय दिनुपर्छ। अलि सास फालेर दुईटै हातलाई मुठी बन्द गरौँ अनि नाइटोको बीचमा राखेर अनि सास फाल्ने अनि अगाडि झुक्ने। फेस अगाडि। Itu Srishti guy. Lamun munde kita. सास लिँदै माथि। Like 3 पटक 5 पटकसम्म गर्न सकिन्छ। कम्तीमा 30 सेकेन्ड। सास लिँदै माथि। फेस अगाडि हुन्छ। पछाडिको कमर उठाउनु भएन, एकदम सिधा। अनि फाइदा हुन्छ। एक पटक। अब दोस्रो मण्डूक आसनको दोस्रो पोज देब्रे हात नाइटोको ठिक बीचमा, यो तलहथीको बीचमा नाइटो हुनुपर्छ। दाहिने हातलाई माथिबाट सास छोड्दै झुक्ने। सास लिँदै माथि, फेरि सास छोड्दै तल। मन्डूक आसन जति टाइम दिन्छौँ हामी त्यति नै सुगरलाई फाइदा हुन्छ। सुगर क्योर हुन जान्छ। विधि ठीक भयो भने फाइदा अवश्य नै हुन्छ। विधिपूर्वक करो।
अब दाहिने हात माथिबाट देब्रे हात तल अनि देब्रे हात माथि। यो पोजमा पनि एकपटक अझै गरौँ। अघिल्लो आइटम शशक आसन। सास लिँदै माथि, सास छोड्दै तल, सास रोकौं, सकिएन भने सास लिँदै माथि। सावधानी, बीपी हाई हुनेले धेरै बेर सास नरोकौं, नरोक्नु होला। हार्टको समस्या छ भने सास धेरै नरोक्ने। अब अगाडि अघिल्लो आइटम वक्रासन। दाहिने खुट्टा मोड्ने, देब्रे हातलाई यसरी राखेर यसरी यो पोजिसनमा आउनु। सास रोकेर सास लिँदै अर्को खुट्टा, देब्रे खुट्टा, ग्यास्ट्रिकको लागि धेरै फाइदाजनक। अब प्याकेजमा यो अर्ध मत्स्येन्द्र आसन छैन, त्यही पनि गरेर देखाउँछु। अर्ध मत्स्येन्द्र आसन। दाहिने देब्रे खुट्टा यसरी मोड्यो, दाहिने खुट्टालाई यो यसरी राखेर देब्रे हातले यसरी गर्ने, दाहिने हात घुमाएर पछाडि। यो आसनले कागतीलाई जसरी हामी निचोड्छौं त्यसरी नै पेटको अवस्था हुन्छ। ग्यासको समस्या पुरै समाधान। अब अर्को तर्फबाट गोमुख आसन। दाहिने खुट्टालाई यसरी माथिबाट देब्रे खुट्टामा बस्नुस्। दाहिने खुट्टा माथिबाट देब्रे हात पछाडि, दाहिने हात माथि। विधि ठिक राखौं। सास भर्दै यसरी।
विश्राम। अब दाहिने खुट्टामा बस्नुहोस्, देब्रे खुट्टा माथिबाट। दाहिने हात पछाडि, देब्रे हात माथि, सास भर्दै। विश्राम। यसपछि अब सुतेर मकर आसन, मकर आसन। देब्रे दाहिने खुट्टा अनि देब्रे खुट्टा यसरी नितम्बमा ठोकिने गरी दुईटै खुट्टा। अब भुजङ्गासन। भुजङ्गासनको पहिलो पोज, सास भर्दै आँखा आकाशतिर हुन्छ, सासलाई रोकिन्छ, सास छोड्दै तल। 3 पटक। भुजङ्गासनको दोस्रो पोज, तिर्यक भुजङ्गासन। देब्रेबाट दाहिने खुट्टा हेर्ने पछाडि। तीन पटक। पूर्ण भुजङ्गासन। देब्रे खुट्टा, देब्रे हात तल, दाहिने हात माथि। यो यसरी रिल्याक्स को आसन हो। अब सास भर्दै माथि। दुई तल। एक, दुई। शरीर को यो कमर को समस्या समाधान हुन्छ। कमर को लागि यो धेरै राम्रो, धेरै कुरा। अब अलि फास्टमा।
विश्राम। अब सलभासन, अर्को आइटम सलभासन। सास भर्दै दाहिने खुट्टा 1 फिट माथि उठाउनुहोस्। 1 2 1 2 1 2 1 2 दुईटा एकैचोटि। 1 2 1 2 1 2। कमर माथि हात दुईटै अगाडि पछाडि उठाउनुहोस्। 1 2 1 2 1 2। धनुरासन। प्याकेजभित्र छैन, त्यही पनि म यो डेली गर्छु, धेरै फाइदा छ। 1 विश्राम। अब आकाशतिर फर्कौँ। मर्कट आसन। दुईटै खुट्टा मोड्नुहोस्, कमरमा हटाएर। यो मर्कट आसनको पहिलो पोज हो। नम्बर 1 दाहिनेतिर, फेस अर्कोतिर। 2 सिधा। फेरि सास भर्दै देशतिर, फेस विपरीत। कमर दर्दको लागि रामबाण हो। कमर दर्द कहिले हुँदैन, डेली अभ्यास गर्नुभयो भने कमर दर्द कहिले हुँदैन। 1 2 सीधा। 1 2। सांस भर्दै 1 सांस छोड्दै सीधा। 1 2 3 पटक छिटो छिटो गरौँ। 1 2 1 2 1 2 1 2। दोस्रो आइटम 1 फिटको फासला। सांस भर्दै
अलिक यो दोस्रो पोजलाई भने अलिक छिटो गरिदिनु। 1 2 1 2 1 2 1 2 1 2 1 2। अब तेस्रो पोज मर्कटासनको तेस्रो पोज। दाहिने खुट्टा उठाउनुहोस् माथि 90 डिग्रीमा, सास भर्दै देब्रे हातमा फेस विपरीत 2 सीधा। देब्रे खुट्टा 1, दाहिने हातमा फेस विपरीत 2 सीधा। 3 पटक 1 2 1 2। अलिक फास्टमा 1 2 1 2। विश्राम। अब उत्तान पादासन। उत्तान पादासनले पेट खडा भएको अवस्थामा पनि यो आसन राम्रोसँग गर्नुभयो भने पेट कम्प्लिट हुन्छ। पेटको लागि धेरै राम्रो व्यायाम हो आसन। 1 दाहिने खुट्टा उठाउनुहोस्, 1 फिट माथि 2 1 2 1 2 1 2 1 2 1 2। दुईटै खुट्टा 1 2 1 2 1 2। यसपछि नौका आसन होइन, सरी पवन मुक्त आसन। यसरी समात्नुहोस्, सास छोड्दै को लागि रामबाण एक्सरसाइज हो यो आसन। 2 1 2 1 2 1 2 1 2। दुईटै खुट्टा एकैचोटि 2 1 2 1 2 1 2 1। रिलैक्स। झूला। विश्राम। अब अर्ध हलासन। 1 2 1 2 1 2 1
दुई, एक, दुई, एक, दुई, दुईटा खुट्टा एकैचोटि, एक, दुई, एक, दुई। यो मोटापा कम गर्नको लागि धेरै फाइदाजनक छ। अब पूर्ण हलासन। सर्वांगासन, त्यसपछि हलासन। पहिले सर्वांगासन, यसरी त्यसपछि हलासन बिस्तारै। विश्राम। चक्रासन। पुरा त आउँदैन, प्रयास गर्छु। त्यसपछि कंकरासन। त्यसपछि मोटापा कम गर्नको लागि खुट्टा माथि उठाएर घुमाउनुहोस्। उल्टा। देब्रे खुट्टा। साइक्लिङ। दुई चक्रेका आसन। उल्टा। दुईटै खुट्टा। सब आसन। हात खुट्टा फैलाउनुहोस्। लामो सास लिँदै छोड्दै। हात खुट्टा चलाइदिनुहोस्। हात माथि उठाएर घर्षण आँखा बन्द नै हुन्छ।
गरम गरम हातले यसरी फेसलाई सेक्ने आँखाको ज्योति बढ्दछ। ओम देब्रे करबटले बिस्तारै अब अघिल्लो आइटम उष्ट्रासन। यो आसनको नाम हो उष्ट्रासन। एकछिन सास भरेर रोकौं। यसले पनि कमर दर्दलाई धेरै मद्दत गर्छ। कमर दर्द कहिले हुँदैन। अब चन्द्रासन, अर्ध चन्द्रासन। पछाडि खुट्टा यसरी खसाइदिएको छु। अब सास भर्दै अब यो अघिल्लो आइटम प्याकेजमा छैन, त्यही पनि म डेली सधैँ गर्छु। ब्रह्मचर्यासन। यसैको अर्को पोज ब्रह्मचर्यासनको अर्को पोज यसरी खुट्टा जोड्ने, दुईटै पैतालालाई अनि कमरमा सटाएर अलि खुट्टामाथि बस्ने, यो पोज। अब उत्कट आसन अलिकति यो कठिन आसन छ। जो गर्न सक्नुहुन्छ अभ्यास गर्नुहोस्। यो गर्दाखेरि यो पन्जामा यसरी टेकेर इसको नाम हो उत्कट आसन। यो आसनले पाइल्स को समस्या समाधान हुन्छ। यो मेरो डेलीको अभ्यास हो। त्यसपछि योग मुद्रासन, डायबिटिजको रामबाण, डायबिटिजको लागि एकदम फाइदाजनक छ। पद्मासनमा बस्नुहोस्। पद्मासनमा यसरी बस्नुहोस्। अब ढाड कमर सीधा, सांस फालेर यसको विपरीत
विपरीत पनि छ। अब एक दुईटा आसन उभिएर गरौँ। मोटापाको लागि, मोटापा कम गर्नलाई उभिएर तारासन। तीन पटक। अघिल्लो आइटम तिर्यक ऊर्ध्वतारासन। विश्राम। अब हार्टको लागि यो यसरी सास भर्दै दाहिने सास छोड्दै बीचमा सास भर्दै देब्रे 3 पटक। विश्राम। ध्रुवासन। अब गरुडासन। हाइड्रोसिलको समस्या समाधान। अर्को पोज। अघिल्लो पादाङ्गुष्ठासन। विश्राम। अब समयले हामीलाई बिदा मागिरहेछ। म अघिल्लो भामडी गरौँ। भामडी गरौँ। दुईटै तीनटै आँखा तीनटै औँला
आँखामाथि यो दुईटा औँला माथमा अनि दुईटा औँठाले कान बन्द गरौँ 5 पटक भित्रबाट भ्रामरी अनि उद्गीत विश्राम उद्गीत 5 पटक विश्राम मौन धारण दुईटै हात माथि उठाऊ घर्षण गरौँ गरम गरम हातले आँखालाई मसाज फेसलाई मसाज अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ अब सिंहासन वज्रासनमा बसौँ यो हातलाई यसरी सास भरेर पुरा जिभ बाहिर राखेर 3 पटक
अब लास्ट हास्यास्पद खुसीले मस्तीले हा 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 अब यो धेरै योगको कार्यक्रम मैले जाने बुझेसम्मको गरे। यसमा मबाट केही त्रुटि भएछ भने हजुरहरूले माफ गर्दै अब यो सम्पूर्ण मञ्च म आयोजकलाई हस्तान्तरण गर्दछु। धन्यवाद। धन्यवाद बिन्देश्वर सिंहज्यू, तपाईले आजको यो कक्षा बडो कुशलता र सहजतापूर्वक समापन गर्नु भएको छ। तपाईको आफ्नो दक्षता र जाने बुझेका सम्पूर्ण कुराहरू हामी समक्ष पेश गर्नु भएको छ। तपाईलाई पतञ्जलि योग समिति प्रदेश नम्बर 2 को तर्फबाट धेरै धेरै धन्यवाद र अगाडि अझै तपाईको उत्तरोत्तर प्रगतिको कामना सहित अबको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो प्रदेश प्रभारी पतञ्जलि योग समिति प्रदेश नम्बर 2 का प्रदेश प्रभारी आदरणीय हरिहरलाल चौधरीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। मैले केही बोल्नुभन्दा अगाडि हाम्रा संगठन मन्त्रीजीले केही राख्नलाई खोज्दै हुनुहुन्थ्यो। म संगठन मन्त्री बद्रीराज भण्डारीजीलाई आमन्त्रण गर्न चाहन्छु। प्लिज यहाँ अगाडि आएर आफ्ना केही शब्दहरू राख्नुहोला। हामीले जसरी कम्प्युटर खोल्छौँ त्यसरी नै बन्द गर्छौँ। त्यसकारणले गर्दा हामी सञ्चालन गर्दाखेरि जुन प्रकारले हामी आयौँ त्यसै प्रकारले जानुपर्छ। यहाँले बद्रीराज भण्डारीले दिनु पर्थ्यो, मलाई दिनुभयो। म पुनः बद्रीराज भण्डारीजीलाई आग्रह गर्दछु। आदरणीय बद्री गुरुजी, हजुर अगाडि आएर आफ्ना केही जिज्ञासाहरू राख्नु हुन अनुरोध छ। अनम्युट गर्नुहोस्, अनम्युट। ठीक छ गुरु, गरे। आज हामी बीच मुख्य परिचयका रूपमा रहनु भएको थियो हाम्रो बिन्देश्वर प्रसाद सिंहज्यू। भनिन्छ युवा र वृद्धहरूको तुलना गर्नु पर्यो भने उमेरले मानिस वृद्ध र युवा हुँदैन रहेछ। यदि उमेर धेरै भए पनि आफ्नो लागि, यो समाजको लागि, यो राष्ट्रको लागि, यो नगरको लागि केही गर्ने सोच र संकल्प यदि मनमा जागृत भएको छ भने उमेर भएर पनि, बढी भएर पनि ती व्यक्ति वृद्ध गनिँदैनन्। यदि उमेर कम भए पनि यदि यो समाजको लागि, यदि राष्ट्रको लागि, यदि आफ्नो लागि केही गर्ने सोच र संकल्प यदि मनमा जागृत भएको छैन भने त्यो व्यक्ति उमेर कम भए पनि वृद्ध अवस्थामा गरिन्छ। र यो आजको प्रस्तुतिबाट हामीलाई प्रत्यक्ष रूपमा हामीले देखेका छौँ, बुझेका छौँ, जानेका छौँ। त्यस्तो उमेरको बावजुद पनि यति सहजताका साथ
हामी बीच आएर योगका समस्त यौगिक प्रक्रियाहरूलाई विधिपूर्वक सरलतापूर्वक निभाइदिनु भएकोमा म आफ्नो वैयक्तिक तर्फबाट उहाँलाई कोटि कोटि नमन कोटि कोटि प्रणाम गर्न चाहन्छु र विशेष प्रदेश समितिको तर्फबाट पनि हामी उहाँप्रति आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अवश्य पनि हामीले उहाँबाट केही बुझ्ने व्यक्तिबाट सिक्नुपर्छ, जान्नुपर्छ, केही लिने प्रयत्न गर्नुपर्छ हामीले। ठिक छ, म यहाँसँग अघि सेयर गर्न खोजेको कुरो थियो, यहाँ जस्तै आज विशेष हाम्रो शरीरमा कहीँ पनि तपाईँलाई पीडा होस्, दर्द होस्, चाहे माइग्रेन होस्, चाहे हाम्रो ब्याक पेनको समस्या होस्, चाहे हाम्रो जोइन्ट पेनको समस्या होस्, घुँडा दुख्ने समस्या होस्, चाहे सर्भाइकलको समस्या होस्, हाम्रो शरीरमा कहीँ पनि पीडा भएको अवस्थामा मात्र हामीले यी 3टा मेरिडियन पोइन्टमा यदि प्रेसर गऱ्यो भने बढी समय कुर्नु पर्दैन। औषधि बिना 3 देखि 5 मिनटमा हामीलाई शीघ्र लाभ प्राप्ति हुन्छ। नम्बर 1 म जोडिरहेको छु, यहाँ केही मार्क गरेर यो देखिन्छ हजुर, यो पोइन्ट, यो पोइन्ट नम्बर 1, यो पोइन्ट हो लङ्स। हरेक दर्दसँग जुडेको केही महत्त्वपूर्ण अर्ग्यानहरू म बयान गरिरहेको छु। त्यसमध्येमा नम्बर 1 छ हाम्रो लङ्स। कहीँ पनि पीडा होस्, हेर्नुहोस्, कहीँ चाहे हातको पीडा होस्, चाहे खुट्टाको पीडा होस्, चाहे ब्याक पेनको समस्या होस्, चाहे माइग्रेनको समस्या होस्, चाहे यहाँसम्म कि डिप्रेसनबाट पीडित भएका व्यक्तिहरूको लागि पनि यो मेरिडियन पोइन्ट के प्रभावकारी छ। नम्बर 1 यो लङ्सको पोइन्ट हो। यहाँ यसरी यो पोइन्टमा एक्युप्रेसर, यो पोइन्टमा लङ्स नम्बर 1 यो पोइन्ट। अब नम्बर 2 मा त्यसै गरी छ यो पोइन्ट। कहीँ पनि पीडा होस्, कहीँ पनि दर्द होस्, तकलिफ होस्, नम्बर 2 यसलाई भन्छ ट्रिपल वार्बरको मेरिडियन पोइन्ट। हाम्रो शरीरमा ऊर्जाहरू उत्पन्न, ऊर्जाहरू भयो, इन्जाइमहरू भयो, हार्मोन्सहरू भयो, यसलाई उत्पादन, सङ्कलन तथा सप्लाई गर्ने काम यसको जिम्मेवारी रहेको हुन्छ। सम्पूर्ण मेरिडियन पोइन्टहरूलाई अर्को शब्दमा भन्नुपर्दाखेरि प्राणको ऊर्जाको स्रोत, भाइटल एनर्जीको स्रोत, यसलाई हामी भन्न सक्छौँ यो पोइन्ट 2। अब यसै गरी छ यो हाम्रो पोइन्ट पेरिकार्डियम, यो पोइन्ट यसको छेउमा यो पेरिकार्डियम हो। र अन्तिम पोइन्ट छ हाम्रो स्मल इन्टेस्टाइन, सानो आन्द्राको पोइन्ट। यति 4वटा पोइन्टमा हामीले बारम्बार 3 देखि 5 मिनट 7 मिनट यो प्रेसरलाई हामीले निरन्तर दियो भने अधिक पीडा भएको समयमा कम्तीमा बिहान, दिउँसो, साँझ 3 टाइम यदि गर्यो भने शीघ्र लाभ प्राप्ति त हामीलाई एकै समयमा हुन्छ। तर दीर्घायु भएको अवस्थामा हामीले कम्तीमा यो अवस्थामा हामीले दिनको 3 पटक गर्यो भने बिहानै खाली पेट, बेलुका खाना, दिउँसो खाना खाएको, नास्ता पानी गरेको 5-7 मिनट पछि वा आधी घण्टा पछि हामी यसलाई रिपिट गर्न सक्छौँ। धन्यवाद। यति भन्दै म आजको यो कार्यक्रममा समस्त मित्रबन्धु गुरुजनहरूले जुन आफ्नो अमूल्य समय दिनुभएको छ, निन्द्रा जस्तो अति प्रिय वस्तुलाई हामीले चिजलाई त्याग गरेर यो समाज उत्थानको लागि, आफ्नो वैयक्तिक विकासको लागि जुन हामीले समय दिएका छौँ, यहाँहरू सबैलाई यो त्याग र तपको म कोटि कोटि प्रणाम गर्दै फेरि पनि जानुभन्दा अगाडि यहाँहरूप्रति आभार एवं कृतज्ञता प्रकट गर्दै आजको यो मञ्चबाट म बिदा हुन चाहन्छु। हाम्रा आदरणीय गुरु श्री हरिहर लाल चौधरीजीलाई मङ्गल होस्। धन्यवाद। कहाँबाट आवाज आयो?
कृपया नबोलिदिनु होला। धन्यवाद सञ्चालक द्वय आदरणीय नंद किशोर जी र संगठन मन्त्री बद्रीराज भण्डारी ज्यू सत नमन र ओमको वन्दन गर्न चाहन्छु। र आजका मुख्य प्रशिक्षकका रूपमा क्लास सञ्चालन गरिने आदरणीय विद्येश्वरजीलाई सत नमन र ओमको वन्दन गर्न चाहन्छु। उहाँले बडा सरलतापूर्वक बडा धैर्यतापूर्वक जुन हाम्रो आजको क्लासलाई प्रशिक्षण गर्नु र गराउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रदेश तर्फको हैसियतले। तर यदि हामीले विचार गरिन हो भनेदेखि, उम्रतालाई ख्याल गर्न हो भनेदेखि हामी भन्दा उहाँ धेरै अग्रज हुनुहुन्छ। मलाई लाग्छ कि जति पनि हाम्रा प्रदेशमा यहाँ जुडिएका व्यक्तिहरू अहिले हुनुहुन्छ, उमेरको हिसाबले उहाँ सबभन्दा सर्वश्रेष्ठ नै हुनुहुन्छ। र जुन सर्वश्रेष्ठताका हिसाबले हामी समक्ष सर्वश्रेष्ठ ज्ञान दिनुभयो उहाँले, त्यो अति नै सराहनीय छ। हामीले एक पलको लागि, एक क्षणको लागि विचार गरौँ कि उहाँको उमेरलाई ख्याल गरेर यदि हामीले विचार गर्नु पर्दाखेरि उहाँ धेरै कठिन कठिन आसनहरू हामीहरूका बीचमा प्रदर्शन गरेर जानु भएको छ। मलाई थाहा छ, म वर्णन गर्न चाहदिन, कारण किन भनेदेखि उहाँको धैर्यता र संवेदनशीलता हामी यो सिराहा जिल्लाको हिसाबले यदि मूल्याङ्कन गर्ने हो भनेदेखि जुन समय, जुन बखत, जुन अवस्थामा हामी गएर उहाँको माझमा पुग्दाखेरि उहाँ अति समय सेवा सत्कारदेखि लिएर व्यवहारिक ज्ञानदेखि लिएर अन्य समस्यामा पनि उहाँ एकदम सरिक हुनुहुन्छ। मलाई अनुभव छ, म जुन बेला जुन समयमा जाँदाखेरि पनि हामी एउटा पद्य दायित्वको हिसाबले अग्रपङ्क्तिमा भए तापनि उहाँको बानी र उहाँको व्यवहारलाई मूल्याङ्कन गर्न नै सक्दैन। कारण किन भनेदेखि उहाँ त्यसै पनि सर्वश्रेष्ठ हुनुहुन्छ र हामीलाई मार्गदर्शन गर्ने, हामीलाई दिशाबोध गराउने, हामीलाई विभिन्न प्रकारबाट हौसला बढाइदिने उहाँ एक व्यक्ति हुनुहुन्छ। र उहाँले गोलबजारको जिम्मेवारी, गोलबजार नगरपालिकाको जिम्मेवारी अति राम्रोसँग गरिराख्नु भएको छ। धेरै पटक उहाँले एउटा शिक्षक ट्रेनिङदेखि लिएर दैनिक कक्षादेखि लिएर अन्य कुराहरूमा पनि उहाँ आफ्ना निकै अमूल्य समय दिइराख्नु भएको छ। यी सब कारणले मात्र होइन कि उहाँ एउटा सात्विक व्यक्ति हुनुहुन्छ। ती समेतलाई मध्यनजर गरेर म प्रदेश तर्फको तर्फबाट र सम्पूर्ण गोलबजार नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आज गोलबजारकै प्रतिनिधित्व गरेर आफ्ना प्रदर्शन गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र म लगभग समापन पक्षमा जाँदैछु, किनभनेदेखि आज पनि दशैंमा विभिन्न मुहुर्तका कामहरू रहलान् र लगभग आज अन्तिम दिन हो। भोलिदेखि हाम्रा कार्यालयहरू खुलिनेछ, हामी उता पनि लाग्नेछौँ र यस पश्चात म लाइभ र रेकर्डिङलाई हटाउँछु। केही कुराहरू त्यस पश्चात म गर्नेछु। म शान्ति पाठतिर गएँ। ओम
ओम देव शांति, अंतरिक्षम शांति, पृथ्वी शांति, रापः शांति, रोषधय शांति, वनस्पतय शांति, विश्वदेव शांति, ब्रह्मा शांति, सर्वम शांति, शांतिरेव शांति, सामा शांतिरेधि। ओम शांति शांति शांति। प्रणव ध्वनि। सत सत नमन ओम बंदन। प्रेम से बोल दे जानकी माता की जय, नेपाल आमा को जय। सम्पूर्ण यस आज 17 जुन भएका सम्पूर्ण योग साधक पदाधिकारी का सम्पूर्ण व्यक्तिहरूमा जय। धन्यवाद। ओम ओम ओम।